के कस्ता कुराले तपाईहरुलाई मद्दत पुर्याउला त आफूलाई एफिसिएन्ट तथा प्रोडक्टिभ कसरी राख्ने नोट्सहरु के कस्तो हुने गर्दछन् कसरी प्रिपेयर गरिन्छ कलेज भित्र लेक्चरहरु कसरी हुने गर्दछन् त युट्युब च्यानल्सहरुलाई के कसरी युज गर्न सकिन्छ के कस्तो युट्युब च्यानलहरु रहेका छन् र यदि हामीले अहिले नै पीडीएफ डाउनलोड गर्न पर्ने छ भने के कसरी गर्न सकिएला त यस्तै यस्तै क्वेरी तपाईहरुको हामीले थुप्रै पाइरहेका छौं र सो क्वेरीजको सल्युसनको लागि हामीले यो भिडियो तपाईहरुलाई नै प्रस्तुत गरेका हौं तसर्थ यदि हाम्रो पुरानो भिडियो यदि तपाईहरुले हेरिरहनु भएको छ भने टिप्स आफ्टर एडमिसनको एउटा फर्स्ट पार्टमा हामीले मोबाइल फोन ल्यापटप के कस्तो कुन कुरा इम्पोर्टेन्ट रहेको छ भन्ने जस्ता कुराको होस्टेल रिलेटेड विभिन्न इन्फर्मेसन्सहरु हामीले जानकारी गराएका थियौं र आज आफ्टर एडमिसन टिप्सको पार्ट 2 मा हामी तपाईहरुलाई स्वागत गर्दछौं सुरु गरौँ हाउ क्लासेस गो भन्ने एउटा कमन क्वेशन तपाईले कतिपय उत्सुक पनि हुनुहुन्छ र कतिपयले मेसेजमा पनि सोधिरहनु भएको हुन्छ सो क्लासेस के कसरी चल्छ त अब प्राय जसो एउटा यो मेडिकल एजुकेसनको ब्याचलर लाइफमा तपाईले प्राय जसो सबै कोर्सेसहरुमा प्रोजेक्टर ओरिएन्टेड प्रेजेन्टेसन ओरिएन्टेड एउटा पीपीटी बनाएर टिचरले प्रोजेक्टरको माध्यमले व्हाइट बोर्ड अथवा स्क्रिन अथवा प्रोजेक्टर स्क्रिनमा तपाईलाई प्रोजेक्ट गर्नुहुनेछ आफ्नो टपिकलाई र तपाईले त्यो टपिकको माध्यमबाट भिजुअल अडियो र राइटिङ पनि गर्नुपर्ने हुन्छ र त्यो करिब 1 घण्टादेखि 45 मिनेट 1 घण्टा अथवा 45 मिनेटका लेक्चर हुने गर्दछन् र सोही समयभित्र हामी सम्पूर्णले त्यो टपिकलाई टिचरलाई पनि त्यो बुझाउन अप्ठ्यारै पर्ने हुँदा पनि अथवा तपाईलाई पनि एकदम अप्ठ्यारै पर्न पनि जानेछ सुरुतिर बट स्लोली यु विल गेट एडाप्टेड टु इट एन्ड इफ यु आर मोर एटेन्टिभ सक्रिय एकदमै सचेत रहनु भएको छ र एकदम फोकस गर्न सक्नुहुनेछ भने दैट विल बी भेरी मच फ्रुटफुल टु यु र यसरी तपाईका क्लासेसहरु हुने गर्दछन् रुटिनहरु शेड्युलहरु प्राय जसो वीकली बेसिसमा पहिले नै पब्लिश हुने गर्दछन् जसले गर्दा तपाईहरुले आफ्नो किताब रुटिन कपीहरु के कसरी म्यानेज गर्न पर्ने हुन्छ सजिलो हुने गर्दछ अब यो क्वेशन पश्चात फेरि एउटा अर्को क्वेशन के रहने गर्दछ भने अब हामी एफिसिएन्ट बिफोर एन्ड आफ्टर एडमिसन अब कसरी रहने त आफूलाई एफिसिएन्ट कसरी बनाउने त अब अहिले त एकैछिनपछि हामीले विभिन्न युट्युब च्यानल्सदेखि लिएर पीडीएफ साइट्सहरु जसले किताबहरु पनि डाउनलोड गर्न सक्नुहुनेछ सोको जानकारी त गराउने नै छौं तर त्यो बाहेकका अरु कुराहरु के कस्ता रहेका छन् भने यदि तपाईसँग समय रहेको छ भने र आफूसँग रिलेटेड अथवा कुनै न्यू स्किलहरु सिक्न चाहनुहुन्छ जुन चाहिँ आफ्नो मनमा थियो तर इन्ट्रान्सको कारणले सिक्न सक्नु भएको थिएन भने यही समयमा तपाईले आफूलाई त्यो प्रोडक्टिभ बनाउनुस् न्यू स्किलहरु सिकेर बिकज इदर यु विल गेट एडमिटेड टु द मेडिकल कलेज अथवा पर्टिकुलर आफ्नो कोर्सको युनिभर्सिटी कलेजहरुमा अथवा अटोनोमिक इन्स्टिट्युटहरुमा तपाईले आफ्नो स्किललाई प्रेजेन्ट गर्ने थुप्रै मौकाहरु पाउनुहुनेछ तसर्थ यदि त्यो तपाईको मनमा केही खेलिरहेको छ भने त्यसलाई अहिले नै सिक्न नभुल्नु होला र अब अब पढाइको कुरा गर्दाखेरि तपाईं एक्स्ट्रा कुरा तपाईले के कसरी लर्न गर्न सक्नुहुन्छ जस्तै अब ट्राभल गर्नुहोस् गिटार सिक्नुहोस् फ्लुट सिक्नुहोस् सिंगिङ सिक्नुहोस् डान्सिङ सिक्नुहोस् अथवा अरु कुनै स्किल छ भने त्यसलाई आफूलाई पारङ्गत बनाउनु छ बाइक सिक्न छ तपाईहरुलाई ड्राइभिङ सिक्न छ कि कसैलाई के कसो अरु आर्टहरु सिक्न छ पेन्टिङ ड्राइङ छ सबै यो तपाईले यो समय बीचमा गर्न सक्नुहुनेछ बिकज दैट इज स्योर गोना हेल्प यु इन द फ्युचर अब पढाइसँग रिलेटेड कुरा यदि गर्न चाहनुहुन्छ भने तपाईको 12th कै बेसिस 11 12th कै कोर्समा बेस रहेरै त्यो मेन बेस हो र त्यही बेसमा नै तपाईलाई ब्याचलरको विभिन्न कोर्सहरु अध्ययन गराइने गरिन्छ र यदि तपाईले आफ्नो बेसलाई बलियो बनाएर राख्नुहुनेछ यदि तपाईले रिभाइज गर्नुभयो भने फेरि पनि चाहे भिडियोको थ्रुबाट होस् अथवा किताब नै पढेर होस् चाहे नोट नै पढेर होस् फर इक्जाम्पल टाइप्स अफ मसल्सहरु हुन्छन् बोन्स भए अथवा तपाईले अब कमन जस्तै नलेजहरुको जस्तै हुन्छ नि एकदमै कमन कुराहरु जस्तै केही इन्ट्रेस्टिङ फ्याक्ट रिलेटेड टु ह्युमन बडीहरु अथवा अरु कोर्ससँग रिलेटेड थुप्रै कुराहरु हुने गर्दछन् र ती सबै कुरालाई यदि तपाईहरुले बुझ्नु भएको छ र बेस बलियो बनाउनु भयो भने यहाँ भित्र आइपुग्दा कुनै पनि कोर्समा तपाईहरुलाई एकदमै सजिलो हुन जानेछ सो ट्राई टु बी प्रोडक्टिभ एन्ड मेन्टेन मेक योरसेल्फ एफिसिएन्ट डुइङ दिस थिंग्स टाइमलाई युटिलाइज गर्न सिक्नुहोस् अब व्हाट अबाउट नोट्स त नोट्स के कसरी प्रोसिड हुने गर्दछन् भन्नुपर्दा अब 1 घण्टाको लेक्चर भित्र तपाईलाई हेर्नु पनि छ सुन्नु पनि छ र लेख्न पनि छ र यदि तपाई लेक्चर नोटकै गाइडेन्सबाट यदि लेक्चरको बेला ध्यान दिएर सुन्नु भएको छ भने तपाईले त्यो नोट गर्नु भएको छ भने कपीमा त्यसैको सेरोफेरोमा रहेर आफ्नो भरे आएपछि रिभाइज गरेर बुक्स पढेर फेरि त्यसमा केही थपघट गर्न पर्ने छ भने तपाईले त्यहाँ थपेर पनि सो नोटलाई मेन्टेन गर्न सक्नुहुनेछ कुनै टिचरले नै पर्टिकुलरली नोटै दिइहाल्नु चाहिँ गर्नु भएको छैन कुनै टिचरले तपाईले आफ्नो बनाएको प्रेजेन्टेसन पीडीएफ स्लाइड्सहरु पनि दिने गर्नुहुन्छ कतिपय कलेजमा त्यो प्रेजेन्टेसनहरुलाई प्रोवाइड गराउने प्र्याक्टिस पनि रहेको छ भने कतिपय कलेजहरुमा त्यस्तो प्र्याक्टिस हुने गरेको छैन त कतिपय टिचरको त्यो आफ्नो बौद्धिक मेहनत पनि हुने गर्दछ सो तपाईले यदि नोट गर्न सके गर्नु होला र आफूले अध्ययन गरे अनुसार सिनियरकै मद्दतले कुन किताबबाट के कस्तो बेटर होला कुन किताब आफूलाई कम्प्याटिबल लाग्छ सो अनुसार आफ्नो कपीमा नोट लेख्नु होला र नोट लेख्नु तपाईहरुलाई पछितिर एकदमै आवश्यक र पछि एकदमै भारबाट मुक्त गराउनेछ र यो सम्बन्धित अझै डिटेलमा पनि हामीले तपाईहरुलाई जानकारी गराउने छौं तसर्थ स्टे ट्युन्ड टु मेडबिज नेपाल अब तपाईको फेमस क्वेशन्सहरु रहेका छन् यदि तपाईले हाम्रो पुरानो भिडियोहरु टिप्स आफ्टर एडमिसन पार्ट 1 हेर्नु भएको छ भने जसमा हामीले थोरै युट्युब च्यानल भिडियो लेक्चर्स अथवा पीडीएफ साइट्सको बारेमा थोरै भए पनि जानकारी गराएका थियौं र
आजको यो भिडियोमा सो सर्ट जानकारीलाई इलाबोरेट गर्नेछौँ, तसर्थ ध्यान दिएर हेर्नुहोला र अन्त्यमा एकदमै इम्पोर्टेन्ट टिप्स हामीले तपाईँहरूलाई दिनेछौँ कि के कसरी तपाईँले सर्भाइभ गर्न सक्नुहुनेछ र त्यो कुरालाई अहिलेबाट कसरी प्र्याक्टिस गर्ने त आफ्नो ब्याचलर लाइफ बेटर बनाउनको लागि। सो टिप्सलाई यो सबै जानकारी गराइसकेपछि भन्दा नै बेटर हुनेछ। लेट्स मुभ अब। सो विभिन्न युट्युब च्यानलहरू रहेका छन्। यहाँ त हामीले भन्नको लागि भनेका छौँ बेसिक साइन्सेस MBBS, बट त्यो बेसिक साइन्सेससँग रिलेटेड अरू पनि जस्तै प्यारामेडिकल कोर्सेसमा पनि नर्सिङलाई त झनै अझ थुप्रै डिटेल्सहरू पढ्न पर्ने हुन्छ। जस्तै अब BPT कोर्स छ, BPH रहेको छ, B फार्मा रहेको छ, BDSमा पनि, अथवा यी सबै कोर्सेसहरू केही न केही मोस्ट अफ द थिङ्स कमन हुने गर्दछन् र प्रायः जस्तो अलिकति भेरिएसनका सँगसँगै अलिकति पढाउने कन्टेन्ट र प्याटर्नको थोरै तलमाथि हुने गर्दछ। तर तपाईँलाई यी सम्पूर्ण च्यानलले पनि मद्दत पुर्याउने नै छन्, तसर्थ एकदमै ध्यान दिएर हेर्नुहोला र जस्ट ट्राई टु फलो मेडबिड्स नेपाल, बिकज मेडबिड्स नेपाल तपाईँहरूको कोर्ससँग रिलेटेड नर्मल जेनरल हेल्थ इन्फर्मेसनदेखि लिएर कोर्स कन्टेन्टको बारेमा पनि यदि हाम्रो ग्रोथ अझै पनि तपाईँहरूको मद्दतले, तपाईँहरूको मायाले, तपाईँको सपोर्टले यदि अझै भइरहेको छ भने हामीले अझै पनि डेमोन्स्ट्रेटिभ वेमा प्रायः जसो एउटा विद्यार्थीले हाम्रो एक्सपिरियन्सले फिल गरेको टफ टपिकहरूलाई, गाह्रो टपिकहरूलाई बुझाउन एकदम सजिलो, मतलब गाह्रो नै हुने टपिकलाई हामीले सजिलो गरी नै आफ्नो नेपाली भाषामै त्यसलाई हामीले प्रेजेन्ट गर्नेछौँ र ससानो ट्युटोरियलहरूको माध्यमले तपाईँहरूले सो टपिकको बारेमा जानकारी प्रदान गराउन अवश्य पनि मद्दत पुर्याउनेछौँ। तसर्थ एकदमै ध्यान दिनुहोला यी सबै कुराहरूलाई। र अहिले पनि हाम्रो च्यानलमा केही कुराहरू रहेका छन्, तसर्थ मेडबिड्स नेपाललाई फलो गर्न नभुल्नुहोला, बिकज वी आर गोइङ टु बी अ होलसम अफ मेडिकल एजुकेसन विथ योर सपोर्ट, विथ योर लभ। अब त्यसै गरी अरू पनि स्ट्यान्डर्ड च्यानलहरू जुन चाहिँ अहिले प्रायः जसो चल्ने गरेका छन्, जस्तै अब यी सबै च्यानलको बारेमा हामीले डिटेल जानकारी त गराउने नै छौँ। अब यी च्यानलहरूमा जस्तै अस्मोसिस भयो, डाक्टर नाजिबको लेक्चर्सहरूको बारेमा त झन् तपाईँहरूले प्रायः जसो यत्तिकै पनि सुन्ने गर्नुहुनेछ र सो तपाईँ फेरि यो नसोध्नु होला कि अब यो त लिस्टहरू हामीले पाइसक्यौँ अब स्किप गरौँ। नो, वी आर ट्राइङ टु एक्सप्लेन यु माइनर थिङ्स र मेन थिङ्स अबाउट दिस च्यानल्स एज पर आवर एक्सपिरियन्स। सो प्लिज यही नै कुरा हामीले तपाईँलाई टिप्स दिनेछौँ इम्पोर्टेन्ट, जसले चाहिँ तपाईँको ब्याचलर लाइफ एकदमै सजिलो बनाउँछ। सो प्लिज स्टे कनेक्टेड एन्ड ट्राई टु लिसन टु आवर भोइस। एकदम ध्यान दिएर सुन्नुहोला। जस्तै अर्मान्डो हस्नगान छ, यसमा पनि एकदमै डेमोन्स्ट्रेटिभ वेमा ह्यान्ड स्केचद्वारा नै तपाईँहरूलाई म्याक्सिमम टपिकहरूलाई अध्ययन गराउने गरिन्छ, ट्युटोरियल्सहरू हुने गर्दछन्। यो पनि एकदम कन्साइज र एकदमै राम्रो टपिकहरू हुने गर्दछन्। सो निन्जा नोटको बारेमा अझै फेरि एकैछिनमा कुरा गर्नेछौँ। त्यसै गरी खान एकाडेमी पनि रहेको छ। खान एकाडेमी पनि विभिन्न टपिकहरूमा, खान एकाडेमी त अब स्कुल लाइफदेखि लिएर +2देखि लिएर थुप्रै मेडिकल रिलेटेड कोर्सेसहरूलाई पनि प्रेजेन्टेसन एकदम राम्रोसँग डेमोन्स्ट्रेटिभ गरेर राम्रो टिचरहरूद्वारा अध्ययन गराइरहेको छ। ट्युटोरियल्सहरू युट्युबमै पनि फ्रीमा। त्यसै गरी फ्र्याङ्क लेक्चर रहेको छ, डेमोन्स्ट्रेटिभ वेमा फ्र्याङ्क लेक्चर्स पनि हुने गर्दछन् र कन्साइज र एकदमै राम्रो पनि हुने गर्दछन्। फिजियोलोजी ओपन जस्तै BPT पढ्ने स्टुडेन्टका लागि पनि र प्रायः जसो अरू पनि रिक्वायर्ड स्टुडेन्ट्सका लागि राम्रै रहेको छ फिजियोलोजी ओपन भन्ने च्यानल पनि। र स्पिडी फार्माकोलोजी अथवा सोल्युसन फार्मेसी अब जस्तै हिन्दीमा रहेको छ र अरू पनि थुप्रै हिन्दीमा इन्डियन स्टुडेन्ट्सहरूले एक्सपिरियन्स गरेका राम्रा स्टुडेन्ट्सहरूद्वारा पनि थुप्रै च्यानल्सहरू तपाईँले सर्च गरेर प्राप्त गर्न सक्नुहुनेछ। र यी सम्पूर्ण च्यानलहरू जस्तै एनाटोमी जोन इङ्ग्लिसमै भए पनि एकदमै राम्रो डेमोन्स्ट्रेटिभ वेमा एकदमै राम्रोसँग एनाटोमीको बारेमा इन्फर्मेसन प्रोभाइड गर्ने गर्दछ एनाटोमी जोनले भने। त्यसै गरी अर्को 0 to फाइनल्स पनि रहेको छ। र यसरी यी च्यानलहरू बाहेक एक्स्ट्रा पनि थुप्रै नै च्यानलहरू रहेका छन्। नाम लिएर पनि साध्य छैन, कति धेरै च्यानलहरू रहेका छन्। तसर्थ तपाईँले आफ्नो कम्फर्ट अनुसार कुन टिचर, कुन च्यानलले कसरी तपाईँलाई मद्दत पुर्याइरहेको छ, आफूलाई त्यही अनुसार कम्फर्ट अनुसार च्यानल सेलेक्ट गर्नु होला र आफ्नो रिक्वायर्ड कन्टेन्टहरूलाई सर्च गर्दै अध्ययन गरिरहनु होला। अब तपाईँले फेरि सोच्नु होला के कस्तो अहिले प्रेप्ल्याडर म्यारो पनि आएन नि त। सो विल टक इन अ बिट अबाउट देम एज वेल। अब अस्मोसिसमा चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ जस्तै नर्सिङको लागि पनि प्राइम। अब अस्मोसिसले चाहिँ प्रायः जस्तो नर्सिङको प्राइममा राखेको छ। पेमेन्ट अब गरेपछि 1 डे प्रायः जस्तो यसले फ्री र विभिन्न अफरहरू पनि बेला बेला निकालिरहेको हुन्छ। त्यतिखेर तपाईँले फ्रीमा पनि यसमा एन्टर गरेर हेर्न सक्नुहुन्छ। र अरू तपाईँको जस्तै फिजियोलोजी भयो, प्याथोलोजी भयो, अस्मोसिसले एकदमै राम्रो डेमोन्स्ट्रेटिभ वेमा एक्सप्लेन गर्ने गर्दछ र एकदमै सर्ट एन्ड स्विट एन्ड कन्साइज भिडियोलाई मेन्टेन गर्ने गर्दछ अस्मोसिसले। त्यसै गरी अब डाक्टर नाजिबको कुरा गर्दाखेरि त उनी त अब विश्व प्रसिद्ध एउटा राम्रो लेक्चररको, प्रोफेसरको रूपमा इस्टाब्लिस नै भइसकेका छन्। प्रायः जसो MBBS एन्ट्री हुनुभन्दा अगाडि हाम्रो साउथ एसियन स्टुडेन्ट्सहरूको लागि त उनी एउटा एकदमै राम्रो प्रोफेसरको गाइडेन्सको रूपमा चाहिँ प्रेजेन्ट हुने रहेका छन्। तपाईँले उहाँको लेक्चरहरूलाई एकदम ध्यानले हेर्न सक्नुहुनेछ। लेन्दी भए पनि अत्यन्तै क्वान्टिटी एकदमै बुझाउने खालका क्वान्टिटी लेन्थ भए पनि त्यो एकदमै क्वालिटेटिभ भिडियोहरू हुने गरेका छन्। उनको टिचिङको स्टाइल पनि एकदमै डेमोन्स्ट्रेटिभ र एकदमै अन्डरस्ट्यान्डिङ लङ टर्म दिमागमा आफ्नो सेट हुने गरी हुने गर्दछ। तसर्थ अलिकति अब अचेल विद्यार्थीहरूको अब रोजाइ अलिकति स्टिल अब विभिन्न सिनियर्सहरूद्वारा पनि, विभिन्न कलेजमा तपाईँले सिनियरहरूद्वारा पनि सम्पूर्ण उहाँका भिडियोजहरू चाहिँ तपाईँले लिन सक्नुहुनेछ। बट his lectures has been very very useful for basic students, so you can watch his lectures yourself. र अब निन्जा नर्ड चाहिँ अलिकति चाँडै नै अहिले इमर्ज भइसकेको छ र एकदमै राम्रो ट्युटोरियल हुने गर्दछ निन्जा नर्ड्सको पनि।
एक त आफै पनि मेडिकल स्टुडेन्ट्स भएको कारणले गर्दाखेरि पनि उनले सम्पूर्ण टपिकहरूलाई आफैले पनि स्वयं अध्ययन गरेर राम्रोसँग व्हाइट बोर्डमै पनि राम्रोसँग प्रेजेन्टेसन गरेर अध्ययन गराउने गर्दछन् र निन्जा नटको टपिक र कन्टेन्ट पनि एकदमै बेटर तपाईँले महसुस गर्न सक्नुहुनेछ। सो यु क्यान अल्सो ट्राई हिज च्यानल आउट। सो निन्जा नटलाई पनि तपाईँले ट्राई गर्न सक्नुहुनेछ। अब पेड र अलिकति सब्सक्रिप्सन चाहिएका च्यानलहरूमा जस्तै मैले अघि नै भनिसकेँ, त्यसै गरी अलिक केन हब पनि युट्युबमा पनि रहेको छ, केही सर्ट भिडियो दिन्छ, तर उसले चाहिँ केन हबद्वारा च्यानलमा चाहिँ अलिक प्रचार गरेर सब्सक्रिप्सनकै एडभर्टाइजमेन्ट आउने गर्छ। त्यसै गरी एम्बुज रहेको छ, एम्बुजमा युएसएमएल प्रिपरेसनदेखि लिएर अरू ट्युटोरियल्स पनि हुने गर्दछन्। त्यसै गरी अब हुने गर्दछन् र त्यसै गरी म्यारो पनि तपाईँले एकदम फेमस अब भइरहेको र म्याक्सिमम एमबिबिएस गरिसकेका अथवा एमबिबिएस गर्दै गरेका इन्डियन स्टुडेन्ट्सहरूमा एकदमै चर्चित रहेको छ म्यारो। र त्यसै गरी प्रेप ल्याडरहरू भए, प्याथोमा चाहिँ अलिक क्लिनिकली ओरिएन्टेड प्याथोलोजीसँग रिलेटेड रहेको छ। सो बेसिक साइन्समा यसलाई अहिले नहेरे पनि अथवा हेऱ्यो भने पनि आफ्नो लागि एकदम कम्फर्टेबल हुनेछ। डिपेन्ड्स अन यु बोर्ड्स एन्ड बियोन्ड्स लेक्चुरियो अरू पनि कतिपय च्यानल्सहरू रहेका छन् जुन चाहिँ अझै पनि हामीले यहाँनिर मेन्सन गर्न सकेका छैनौँ। सो तपाईँहरूले आफै पनि कम्फर्ट अनुसार सर्च गर्दै यी सम्पूर्ण च्यानलहरूलाई सोर्सलाई बेस नै नबनाइदिनु होला कि यही बेसमा मात्र म अगाडि बढ्नेछु, बिकज यी सम्पूर्ण च्यानलहरूले एउटा टपिकमा तपाईँहरूलाई अन्डरस्ट्यान्डिङ त अवश्य दिनेछन् एकदम राम्रो क्ल्यारिटी बनाएर। सो रिफरेन्सेसको लागि तपाईँहरूले यी सबै च्यानलहरूलाई हेल्प लिन सक्नुहुन्छ, सबै च्यानल्सहरूको मद्दतले। बट स्टिल आफ्नो कोर्स के रहेको छ, आफ्नो सिलेबस र आफ्नो युनिभर्सिटी इक्जाममा के कस्तो प्याटर्न रहेको छ, सो प्याटर्नलाई चाहिँ कहिले पनि नबिर्सनु होला र आफ्नो लेक्चरर्सको कुराहरूलाई ध्यान दिएर सुन्नु होला। यो सम्पूर्ण कुराहरूलाई कहिले मिस नगर्नु होला। अब किताब डाउनलोड गर्ने साइट्सहरू के कस्ता रहेका छन् त? गुगलमै गएर तपाईँले यदि सर्च गर्नुहुन्छ भने अति नै धेरै साइट्सहरू रहेका छन्। जस्तै अब लाइब्रेरी जेनेसिस भयो, मेडिकोज टाइम्स भयो, मेडिकोज रिपब्लिक भयो, यस्तै यी सम्पूर्ण च्यानलहरूले चाहिँ करिब अब लेटेस्ट एडिसन आउनुभन्दा अगाडिको अलिकति पुरानो एडिसनलाई पनि पब्लिस गर्ने गर्दछन् भने कुनै वेबसाइट्सहरूमा चाहिँ लेटेस्ट एडिसन पनि चाँडै नै उपलब्ध हामीले आफूलाई पाउन सक्छौँ, उपलब्ध गराइने गरिन्छ। मेडिकोज रिपब्लिक, लाइब्रेरी जेनेसिस एकदमै अरू पनि थुप्रै वेबसाइट चाहिँ साइन्टिफिक आर्टिकल्स म्यागजिन्सहरूदेखि लिएर थुप्रैको लागि चाहिँ लाइब्रेरी जेनेसिस रहेको छ। तपाईँले ट्राई पनि गर्न सक्नुहुन्छ विथ सिम्पलेस्ट इन्टरफेस। अब त्यसै गरी mebuksfree.com रहेको छ, यहाँ हेर्न सक्नुहुनेछ। त्यसै गरी टेलिग्राम अब त सबैभन्दा फेमस, छिटो र छरिदो र सर्टली तपाईँले सजिलै टेलिग्रामबाट विभिन्न भिडियोजहरूदेखि लिएर यो बुक्सहरू तपाईँले यहाँ हेर्न सक्नुहुनेछ, डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँले थुप्रै नै किताबहरू टेलिग्राममा पाउन सक्नुहुनेछ। तसर्थ यदि टेलिग्राम इन्स्टल गर्नुभएको छैन भने प्लिज एकचोटि यु क्यान ट्राई दिस वन्स। र यी सम्पूर्ण च्यानलहरू निट पिजीदेखि लिएर थुप्रै गाइडेन्स च्यानल्स ग्रुप्सहरू हुने गर्दछन् जुन चाहिँ तपाईँले जोइन गरेर थुप्रै हेल्प लिन सक्नुहुन्छ, फाइदा उठाउन सक्नुहुनेछ। र अरू पनि विभिन्न लिङ्कहरू रहेका छन्, जस्तै पिडिएफ ड्राइभ, यस्तै अरू पनि थुप्रै आफ्नै सिनियरहरूको पनि कलेज वाइज पनि च्यानलहरू, लिङ्कहरू, वेबसाइटहरू हुने गर्दछन् ड्राइभमा सिनियर्सद्वारा, अथवा सिनियर्सलाई कन्सल्ट गरेर तपाईँले सो पिडिएफ ल्यापटपबाट पनि डाइरेक्ट आफूले राख्न सक्नुहुनेछ। यी सम्पूर्ण कुराहरूलाई ध्यान दिनु होला र तपाईँले पिडिएफ मात्रै पनि अध्ययन डिपेन्डेन्ट नहुनु होला। पिडिएफलाई सकेसम्म चाहिएको बेला, रिफरेन्स भएको बेला चाहिँ युज गर्नु होला। बिकज तपाईँले कुनै पनि किताबलाई आफैले पनि टच गरेर त्यो लाइनहरूलाई अन्डरलाइन गरेर सोलाई एक्सट्र्याक्ट गरेर एउटा नोट बनाउनु इज अलवेज द बेस्ट स्ट्राटेजी टु गेट गुड स्कोर इन मेडिकल एजुकेसन। कुनै पनि कोर्स होस्, एमबिबिएस, बिडिएस, प्यारामेडिकल कुनै पनि कोर्स होस्। तसर्थ यी सबै तपाईँहरूको लागि अब अन्तिममा हामीले भनेका थियौँ एकदमै इम्पोर्टेन्ट कुरा तपाईँहरूलाई टिप्सको रूपमा दिनेछौँ। एन्ड वाट इज द्याट देन? अब हामीले त तपाईँहरूलाई भन्न सक्छौँ सो किताब हुन पनि अझै पनि हाम्रो च्यानलमा किताबको बारेमा अझै पनि भिडियोहरू आउन बाँकी नै रहेको छ। यी सबै बेसिक साइन्सेसमा अध्ययन गराइने अरू विभिन्न कोर्सको बारेमा पनि थोरै जानकारीहरू हामीले अझै पनि प्रदान गराइ नै रहनेछौँ। तर पनि हामीले त यी सबै बुक्सहरू, च्यानल्सको बारेमा तपाईँहरूलाई जानकारी त गरायौँ, तर एउटा एकदमै सिरियस कुरा के रहेको छ भन्दा अबको यो वर्ल्डमा प्रायः जसो स्टुडेन्ट्सहरूलाई नै यही एज ग्रुपमा चाहिँ अब टिकटकदेखि लिएर इन्स्टा, युट्युब सर्ट्स जस्ता अब कुराहरूले चाहिँ अट्र्याक्ट गर्ने गर्दछन्। अब 1 मिनटको भित्रमा एउटा राम्रो इन्टरटेनमेन्ट पाउने अब आफूले एडिक्टिभ बनाइसकेको छ हामीलाई। सो तपाईँहरूले एउटा के कुरा ध्यान दिनु पऱ्यो भने दिस थिङ्स आर डिस्ट्रोइङ यु, दिस थिङ्स आर रिड्युसिङ योर एटेन्सन स्प्यान, दिस इज लाइक डिक्रिजिङ योर पावर। आफूले एउटा फोकस गर्न सक्ने क्यापेबिलिटीलाई चाहिँ घटाइरहेको छ। तसर्थ यदि तपाईँले सपोज कुनै पनि युजफुल भिडियो हेरिरहनु भएको छ भने सकेसम्म फुल हेर्नु होला, सकेसम्म आफूलाई एटेन्सन स्प्यान एउटा प्र्याक्टिस गर्नु होला, फोकस प्र्याक्टिस गर्नु होला। सकेसम्म यदि फोकस बिग्रेको छ भने अब एमबिबिएस होस् चाहे प्यारामेडिकल कोर्समा होस्, यदि आफूलाई इम्प्रुभ गर्न चाहनुहुन्छ भने मेडिटेसन प्र्याक्टिस गर्न सक्नुहुन्छ। सो यस्तै कुरा तपाईँहरू प्र्याक्टिस गरेर आफूलाई बेटर बनाउनु होला। बिकज हामीले तपाईँलाई सबै च्यानल रिसोर्सेसहरू त प्रोभाइड गराउन सक्छौँ, तर यी कुराहरूमा चाहिँ तपाईँले स्वयं आफै नै ध्यान दिनुपर्ने हुन्छ। र यति कुरा यदि तपाईँहरूले ध्यान दिनु भएन भने तपाईँको लाइफ जतिसुकै रिसोर्सेसले भरिए पनि, भरिपूर्ण भए पनि कुनै पनि फाइदा रहने छैन। तसर्थ स्टे अलर्ट, स्टे अटेन्टिभ एन्ड प्र्याक्टिस टु इन्क्रिज योर फोकस ड्युरेसन एन्ड फोकस टाइम। सो यसरी नै यो अझै पनि युजफुल भिडियोज, टिप्सहरू लिएर हामी आइ नै रहनेछौँ। स्टे ट्युन टु मेडबिज नेपाली। यदि हाम्रो भिडियो तपाईँहरूलाई हेल्पफुल भइरहेका छन् र तपाईँले हाम्रो भिडियो मार्फतबाट मद्दत लिइरहनु भएको छ भने हामीलाई सब्सक्राइब गरेर हाम्रो ग्रोथमा मद्दत पुर्याउनलाई कुनै पनि हेजिटेसन नराख्नु होला। सो प्लिज सब्सक्राइब मेडबिज नेपाल। सी यू अगेन इन द अनदर भिडियो। बाई बाई।